तो कंट्रीब्यूट करने हो मत यहाँ के लिए कि दिन मात्र आगे भिशिमें कुछ भी मैं पटक पटक राखे थे तर वहाँ को किसिम को भन न मेरे लिए जो मैं फील भेन मतलब मैं कुछ भी कमिटी में राखियो तर तस्त जिम्मेवारी दिए तपाईले एमाले छोडेको परित्याग गरेको भन्दाखेरि चाहिँ तपाईलाई एकदमै मन दुख्छ भन्नुभयो हैन तपाई एकीकृत समाजवादी माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीमा चाहिँ तपाई अहिले आबद्ध भइसक्नु भयो कि त्यता त भइसकेको छु आबद्ध भइसकेको छु तर मेरो चाहिँ अरु भन्दा अलिकति मेरो मलाई फरक लाग्छ किन हो कि मलाई थाहा छैन एउटा चाहिँ अघि पनि मैले भने पारिवारिक एउटा पृष्ठभूमिले पनि होला बुवाहरूले चाहिँ पचासौँ साठीऔँ वर्ष चाहिँ राजनीति एउटा त्यो एमाले बनाउनलाई होइन कम्युनिस्ट आन्दोलनलाई त्योसम्म त्यो उचाइसम्म पुर्याउन उहाँहरूको समर्पण उहाँहरूको त्याग बुवा मात्रै होइन मेरो बुवाई भनौँ मेरो परिवार भनौँ वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ मेरो ठुलो बुवाको परिवार हुन्छ हामी सबै परिवारहरूको चाहिँ समर्पण थियो कि ठुलो त्यो पार्टी ठुलो बनाउन र अहिले चाहिँ मलाई ठ्याक्कै चाहिँ आएर चाहिँ यो गाली गलोस् यो मालिक नराम्रो यहाँ त्यहाँ भन्दा पनि कम्युनिस्ट एउटा चाहिँ कम्युनिस्ट विचारधारा बोकेको पार्टी कम्युनिस्ट नेता कम्युनिस्ट कार्यकर्तामा साधारण हुनुपर्ने सिद्धान्त विचार एउटा नैतिकता एउटा आदर्श एउटा चाहिँ दूरदर्शिता एउटा जीवनशैली हुन्छ नि एउटा त्यस्तो किसिमको चाहिँ हुनुपर्ने गुण हो खास कम्युनिस्ट नेता मैले देखेको चाहिँ सानो हुँदा मेरो बुवाहरूको जेनेरेसनको बुवा मात्र नभन किन नभन ठुलो बुवा मात्र होइन मैले निर्मल लामा देखेको छु मैले के अरे हाम्रो मोहन विक्रम देखाएको छु इभन मोहन वैद्य नै देखाएको छु नि माओवादीको हाम्रो एमालेको मात्र किन कुराहरू मैले धेरै कम्युनिस्ट नेताहरू मैले हेरेको छु उहाँहरूको जीवनशैली उहाँहरूले बोल्ने तरिका उहाँहरूको आचरण होइन त्यसले चाहिँ धेरै मान्छेलाई प्रभाव पारेको थियो इभन मलाई पनि प्रभाव पारेको थियो त्यही हिसाबले चाहिँ अहिले आएर हेर्दा चाहिँ ती सबै कुरालाई चाहिँ एउटा स्वार्थको राजनीति कसरी जोडिने स्वार्थको लागि चाहिँ यो कम्युनिस्ट विचारधारा बोकेको सिद्धान्त विचार यो आचरण आफ्नो जीवनशैली नैतिकतालाई त्यागेर चाहिँ एकदमै यो एकदम क्षणिक केही समयलाई मात्र केही पाइन्छ भन्ने दौडिने एउटा झुन्ड भन्छु म या उल भन्छु या त्यो समूहहरू डनबाद धनबाद यस्ता यस्ताहरूलाई चाहिँ बोकेर अगाडि सरेको नेतृत्व एमाले चाहिँ त्यस्तो किसिमको नेतृत्व तहले त्यसरी चल्नु भएको भएर चाहिँ मलाई चाहिँ अलिकति धेरै असन्तुष्ट नै भयो उहाँहरूप्रति त्यसै कारण चाहिँ एउटा वैकल्पिक शक्ति मान नेपाल चाहिँ हामीले सारैदेखि एकदम मानेको अहिलेको राजनीतिमा कम्युनिस्ट आन्दोलनमा चाहिँ सबैभन्दा निष्ठावान आदर्श अहिले पनि हेर्नु उहाँ प्रधानमन्त्री भइसकेको मान्छे घर हेर्नुहोस् उहाँको कति सिम्पल कति आदर्श कति ऊ छ कि सिम्प्लिसिटी छ कि उहाँमा त्यस्तो किसिमको नेताको चाहिँ एउटा कार्यकर्ता भएर हिँड्न पनि मलाई चाहिँ गर्व नै लागेको छ यसको